फेरि पनि स्वागत गर्न चाहे फेरि एसेवा क्यासमा। आज म तपाईँहरूलाई चाहिँ एयरड्रपमा कसरी जोइन हुने अनि एयरड्रपबाट चाहिँ कसरी अर्निङ गर्न सकिन्छ, एयरड्रपमा जोइन भएको जुन आफ्नो टोकनहरू छ त्यो कहाँनिर आउँछ अनि हामीले चाहिँ त्यसलाई चाहिँ ट्रस्ट वालेटमा कसरी एड गर्ने भनेर सिकाउन जाँदैछु। सबैभन्दा पहिला त तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई यहाँनिर क्लिक गरेर चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि यहाँ बेल आइकनमा क्लिक गरेर अलमा सेट गरिदिनु भयो भने मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ र फ्रीमा अर्निङ गर्न सक्नुहुनेछ होइन। अब चाहिँ तपाईँहरूलाई चाहिँ म एयरड्रपमा कसरी जोइन हुने अनि त्यसपछि चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ यहाँ एयरड्रपबाट चाहिँ टोकन अर्निङ गरेर त्यसलाई चाहिँ सेल गरेर तपाईँले चाहिँ आफ्नो पैसा प्रफिट कमाउन सक्नुहुन्छ भनेर सिकाउन जाँदैछु। तपाईँहरूलाई चाहिँ मैले त्यो एयरड्रपको लिङ्क चाहिँ कमेन्ट बक्सको सरी ब्याकग्राउन्डमा अलिकति आवाज आइरहेको छ होइन, म त्यस्तै ठाउँमा छु। यहाँ चाहिँ कमेन्ट बक्सको फर्स्टमा चाहिँ म तपाईँहरूलाई चाहिँ एयरड्रपको लिङ्क राखिदिएको हुन्छु। नत्र तपाईँहरू चाहिँ यहाँनिर अब मैले चाहिँ यसको चाहिँ डिस्क्रिप्सनमा यहाँनिर चाहिँ टेलिग्रामको चाहिँ लिङ्क राखिदिएको हुन्छु। तपाईँहरू चाहिँ त्यो लिङ्कमा क्लिक गरेर टेलिग्राममा आएर यहाँनिर जोइन बटन हुन्छ, जोइनमा क्लिक गरिदिनु होला, नत्र यहाँ फलो हुन्छ, फलोमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरू चाहिँ यसमा आउनुहुन्छ। यहाँनिर चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम धेरै यहाँ चाहिँ भिडियो बनाउन नपाउने हुनाले गर्दा चाहिँ म कुनै कुनै यो साइटहरूको कुनै एयरड्रपहरूको लिङ्क यहाँ राखिदिएको हुन्छु। तपाईँहरू यहाँ आएर जोइन हुन सक्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि च्यानललाई पनि मस्ट जोइन गर्नु होला। अब चाहिँ म तपाईँहरूलाई चाहिँ धेरै कुरा नगरिकन म त एयरड्रपको बारेमा भन्न जाँदैछु है त। मैले चाहिँ एउटा यो चाहिँ मेपक्स एयरड्रप भन्ने छ, यसको चाहिँ लिङ्क म तपाईँहरूलाई दिन्छु। त्यहाँ क्लिक गरेपछि तपाईँहरू यस्तो ठाउँमा आउनुहुन्छ। आइसकेपछि सुरुमा के गर्नु भन्दाखेरि यस्तो दिन्छ होइन। अनि यहाँ तल यो स्टार्ट बटन यहाँनिर तल हुन्छ, स्टार्टमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँ यसरी स्टार्ट हुन्छ। अनि त्यसपछि यो तलको आउँछ। तलको आइसकेपछि तपाईँले यहाँनिर मेबक्स ग्रुपमा क्लिक गर्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँलाई यहाँनिर जोइन बटन देखाउँछ, जोइन गर्नुहोस् होइन। स्टोरेज फुल भनेको छ। अनि त्यसपछि मेबक्स ग्रुपमा जानुहोस्। अनि यहाँनिर जोइन बटन हुन्छ, जोइन गर्नुहोस्। अनि त्यसपछि अर्को ग्रुप छ, अर्को ग्रुपमा पनि यहाँनिर जोइन हुन्छ, जोइन गर्नुहोस्। अनि त्यसपछि यहाँ तलपट्टि दुईवटा दिएको छ, यिनीहरूलाई पनि यहाँ तपाईँले आएर यहाँ यसरी दुइटैलाई चाहिँ जोइन गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ तलपट्टि डन बटन हुन्छ, डनमा क्लिक गरिदिनुहोस्। अनि त्यसपछि तपाईँको यहाँनिर यस्तो देखाउँछ होइन। प्रेसेल प्राइस 1 मेबक्सको $0.0003 छ अहिले चाहिँ। लिस्टिङ प्राइस चाहिँ यसको चाहिँ 0.02 छ होइन। यो साइडमा गएर तपाईँले चेक गर्नु पनि सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर नेक्स्ट बटन हुन्छ। अनि त्यसपछि यहाँनिर नेक्स्ट बटन आएको हुन्छ, नेक्स्टमा क्लिक गरिदिनु भयो भने तपाईँलाई यस्तो इन्ट्रेस्ट देखाउँछ। अनि त्यसपछि यहाँनिर अर्को टास्क भनेको छ, यहाँनिर फलो मेबक्स भनेको छ, ट्विटरमा क्लिक गरेर ओपन गर्नुहोस्। यसको लागि चाहिँ तपाईँसँग ट्विटर टेलिग्राम हुन एकदम जरुरी छ होइन। यदि फ्रीमा अर्निङ गर्न चाहनुहुन्छ भने ट्विटर एकाउन्ट टेलिग्राम एकाउन्ट बनाउनुपर्छ। अनि त्यसपछि चाहिँ यो लिङ्क खुलिसकेपछि यहाँनिर फलो बटनमा क्लिक गरेर फलो गरिदिनु होला। अहिले मैले फलो गरिसकेको छु, एकचोटि म अनफलो गरेर फेरि फलो गरिदिन्छु। यसरी फलो गरिदिनु होला। फलो भइसकेपछि अब यो भयो कि भएन एकचोटि तानेर रिफ्रेस गरेर पनि चेक गर्नु होला, किनभने यो टास्क पुरा नगरेको मान्छेलाई चाहिँ तपाईँको रिवार्ड पाउनुहुन्न। अनि त्यसपछि यहाँनिर लाइक एन्ड रिट्विट द पिन ट्विट भनेको छ। अनि यो पिन ट्विटलाई ओपन गरिसकेपछि अनि ट्याग युर फ्रेन्ड भनेको छ होइन। यसलाई चाहिँ क्वाड ट्विट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ दिस पेज डज नट एक्सिड भनेको छ, यो चाहिँ अहिले यहाँनिर देखाइरहेको छैन, सायद केही प्रब्लम होला होइन। रिट्विट सेकेन्ड ट्विट कमेन्ट एन्ड एड फ्रेन्ड भनेको छ। अब चाहिँ तपाईँले यहाँ अर्को तलपट्टि यहाँनिर दिएको छ फलो आर स्पोन्सर ट्विट लाइक एन्ड रिट्विट पिन ट्विट एन्ड कमेन्ट भनेको छ होइन। यसलाई चाहिँ यहाँनिर क्लिक गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि जुन आउँदैन त्यसलाई चाहिँ छोडिदिनु गर्नुपर्ने छ भन्ने छैन। अब आएकै छैन त कसरी गर्ने होइन। अब यहाँनिर चाहिँ यसलाई फलो गर्नुपर्छ भन्दा पहिला त। फलो गरिसकेपछि यहाँनिर पिन ट्विट गरेर राखेको हुन्छ। यसलाई चाहिँ भन्छ यो पिन ट्विट हो यो। यसलाई चाहिँ तपाईँले चाहिँ यहाँ लाइक गर्नुहोस्, यहाँनिर क्लिक गरेर लाइक गर्नुहोस्। अनि त्यसपछि यहाँनिर क्लिक गरिसकेपछि यहाँ चाहिँ रिट्विट र क्वाड ट्विट भनेको छ, क्वाड ट्विटमा क्लिक गर्नुहोस्। क्वाड ट्विटमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ 2-3जना साथीहरूलाई चाहिँ ट्याग गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूको ट्विटर एकाउन्टमा जति पनि साथीहरू एड हुनुहुन्छ उहाँहरूको युजर नेम राखेर चाहिँ यहाँ माथि युजर नेम राखेर रिट्विट यहाँनिर राखेको छु नोटबुकमा। म चाहिँ त्यहाँबाट कपी गरेर उहाँहरूलाई चाहिँ ट्याग गरिदिन्छु होइन। यहाँनिर चाहिँ यसरी यसरी तपाईँले पनि यसरी नाम राख्न सक्नुहुन्छ, किनभने त्यहाँनिर तपाईँले चाहिँ कसलाई ट्याग गर्ने भनेर त्यो सर्च गरिराख्नु पर्दैन।
त्यसपछि यहाँनिर आएर तपाईँले चाहिँ क्वाड टुट गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ क्वाइट ट्विट गर्नु भनेको रहेछ, जुनमा चाहिँ ट्याग फ्रेन्ड भनेको छ त्यसमा चाहिँ त्यहाँ क्वाइट ट्विट गरेर गर्नु होला। यसमा चाहिँ ट्विटमा रिट्विट यहाँनिर क्लिक गरिसकेपछि यस्तो आउँछ, अनि रिट्विट मात्रै गर्नु भनेको छ। अनि रिट्विटमा क्लिक गरिदिनु भयो भने तपाईँको चाहिँ यहाँबाट रिट्विट हुन्छ यो चाहिँ। अनि त्यसपछि कमेन्ट पनि गर्नु भनेको छ। यहाँ कमेन्टमा गएर चाहिँ तपाईँले एउटा कमेन्ट गरिदिनु सक्नुहुन्छ राम्रो, नाइस प्रोजेक्ट भनेर कमेन्ट गरिदिनु सक्नुहुन्छ। नाइस प्रोजेक्ट भनेर रिप्लाईमा क्लिक गर्नुभयो भने तपाईँको कमेन्ट पनि जान्छ। अनि त्यसपछि फेरि तपाईँ ब्याक आउनुहोस्। ब्याक आइसकेपछि सेन्ड योर रिट्विट लिङ्क भनेको छ। अब त्यो अघि रिट्विट गरेको लिङ्कलाई चाहिँ तपाईँको यहाँनिर प्रोफाइलमा गएर यहाँनिर देखाउँछ अघि भर्खर रिट्विट गरेको होइन। ट्विट सेन्ड रिप्लाईमा गइसकेपछि भर्खर ट्विट गरेको चाहिँ यहाँनिर देखाउँछ। अनि त्यसपछि यहाँनिर सेयर बटनमा क्लिक गरेर यसलाई कपी लिङ्क टु ट्विट गरेर कपी गर्नुहोस्। कपी भइसकेपछि यहाँनिर आएर तपाईँले चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। यसको चाहिँ टोकनहरू रिसिभ भएको र रिसिभ एड गर्ने तरिका पनि म तपाईँलाई सिकाउँछु। यहाँ आएर पेस्ट गरिदिनु भयो भने तपाईँको चाहिँ यो पनि काम पुरा हुन्छ। यो भइसकेपछि सेन्ड योर वेब 20 एड्रेस भनेको छ। यो चाहिँ तपाईँले ट्रस्ट वालेटबाट स्मार्ट चेनको एड्रेस चाहिँ लिएर यहाँनिर राखिदिन सक्नुहुन्छ। ट्रस्ट वालेटमा गइसकेपछि वेब 20 भनेको यो स्मार्ट चेनको हो। यसलाई क्लिक गरेर यहाँ रिसिभमा क्लिक गर्नुहोस्। अनि यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको एड्रेस कपी हुन्छ। कपी गरिसकेपछि तपाईँले यहाँ ल्याएर यसरी चाहिँ यसलाई सेन्ड गरिदिनु पर्ने हुन्छ। पेस्ट गरेर सेन्ड गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको चाहिँ ब्यालेन्स यहाँनिर माथि देखाउँछ होइन। यहाँनिर चाहिँ तपाईँको ब्यालेन्स देखाउँछ होइन। डिस्ट्रिब्युसन 0 भनेको छ। अनि पर रेफर तपाईँलाई 15,000 मेबक्स दिन्छ। 1 मेबक्सको प्राइस यहाँ देख्न सक्नुहुन्छ 0.005। लिस्टिङ प्राइस 0.01 भनेको छ। तपाईँलाई चाहिँ यहाँनिर लिङ्क दिन्छ। यो लिङ्क लिएर चाहिँ तपाईँले अरूलाई सेयर गरेर पनि तपाईँले चाहिँ अरूलाई जोइन गराएर तपाईँले चाहिँ रेफरको अर्निङ गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर ब्यालेन्स यो देखाइहाल्यो। अनि यहाँ क्लेममा म क्लिक गरेछु। क्लेममा क्लिक गरेपछि के देखाउँछ है त, यहाँनिर के भनेको छ भनेखेरि मिनिमम क्लेम एमाउन्ट 45,000 भनेको छ। यु निड टु रेफर एटलिस्ट 1 मोर युजर भनेको छ। अझै तपाईँले एकजना मात्रै रेफर गर्नु भने यहाँबाट विथड्र गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँको यो लिङ्क सेयर गरेर अरू साथीलाई एड गराउनु भयो भने अनि 45,000 आउँछ। त्यसपछि तपाईँले विथड्र गर्न सक्नुहुन्छ है त। यहाँनिर लिङ्क दिन्छ। अनि त्यसपछि तपाईँले यहाँबाट आएको चाहिँ क्लेम भएको चाहिँ तपाईँको अघि भर्खर दिनुभएको वालेट ट्रस्ट वालेट त्यहाँनिर आउँछ। त्यहाँनिर कसरी आउँछ भनेर हेर्नको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि सबैभन्दा पहिला त तपाईँ यहाँ गएर यो एड्रेसलाई फेरि कपी गर्नुहोस् होइन। त्यसपछि यहाँनिर तपाईँलाई म देखाउँछु त्यो टोकन कहाँ आउँछ र तपाईँले चाहिँ त्यो टोकनलाई कसरी चाहिँ एड गर्न सक्नुहुन्छ भनेर ब्राउजरमा आएर बिएससी स्क्यान भनेर यो चाहिँ बिएससी स्क्यान भनेर scan.com जानुहोस् होइन। त्यहाँ गइसकेपछि तपाईँलाई चाहिँ त्यहाँनिर सर्च गर्ने ठाउँ आउँछ। अनि यस्तो आउँछ। अनि यस्तो आइसकेपछि यहाँनिर चाहिँ तपाईँले त्यो एड्रेसलाई चाहिँ पेस्ट गरेर यहाँनिर सर्च बटनमा क्लिक गरिदिनु भयो भने तपाईँको यहाँनिर सर्च जति पनि टोकनहरू तपाईँको ट्रस्ट वालेटमा रिसिभ भएको छ त्यो लिस्ट यहाँ देखाइदिन्छ। अलि तल स्क्रोल गर्नुहोस्। गरिसकेपछि यहाँनिर वेब 20 टोकन्स भनेको छ। यसलाई क्लिक गर्नुभयो भने तपाईँको अहिलेसम्म जति पनि रिसिभ गर्नुभएको छ सबको यहाँनिर लिस्ट देखाइदिन्छ होइन। यहाँनिर 4 दिन अगाडि, 2 दिन अगाडि, 6 दिन अगाडि यसरी चाहिँ देखाउँछ। अब यो टोकनलाई चाहिँ तपाईँले कसरी चाहिँ गर्ने त भन्दाखेरि मेबक्सको एउटा मेरो अलरेडी आइसकेको छ पहिलाको। त्यही भएर यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा यो यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई एउटा कन्ट्याक्ट एड्रेस दिन्छ होइन। अनि यसको बारेमा डिटेल सबै दिन्छ, टोटल सप्लाई यति छ होइन मेबक्स। अनि यहाँनिर कन्ट्याक्ट एड्रेस हुन्छ। यसलाई चाहिँ कपी गर्नुहोस्। कपी गरिसकेपछि यहाँनिर क्लिक गर्नुभयो भने कपी हुन्छ। कपी एड्रेस भयो। त्यसपछि ट्रस्ट वालेटमा आउनुहोस् फेरि। अनि त्यसपछि तपाईँहरू ट्रस्ट वालेट खोल्नुहोस्, आफ्नो ट्रस्ट वालेट। अनि त्यसपछि त्यहाँनिर एड गर्ने तरिका म तपाईँहरूलाई सिकाउँदैछु। अनि त्यसपछि यहाँ आइसकेपछि तपाईँको यहाँनिर यसमा गए पनि हुन्छ, यसमा जानुहोस्। अनि यहाँ गइसकेपछि यहाँनिर तल लास्टमा चाहिँ यहाँनिर भनेको छ एड कस्टम टोकन भनेको छ। यसमा क्लिक गर्नुहोस्। एड कस्टम टोकनमा गइसकेपछि यो स्मार्ट चेनको हो, त्यही भएर यो नेटवर्कलाई चाहिँ स्मार्ट चेन बनाउनुहोस् होइन, वेब 20 हो। अनि त्यसपछि अघि लिएको कन्ट्याक्ट एड्रेसलाई यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि यहाँ तल अटोमेटिक फिल हुन्छ यहाँ चाहिँ होइन। कन्ट्याक्ट एड्रेस कपी भएन रहेछ, यो चाहिँ फेरि म कपी गर्छु है त। तपाईँको चाहिँ यहाँनिर आएर कन्ट्याक्ट एड्रेसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। कन्ट्याक्ट एड्रेस हो, यसलाई चाहिँ कपी गरिसकेपछि यहाँ आएर
अनि त्यो सेम ठाउँमा आएर तपाईँले चाहिँ राखिदिनु पर्ने हुन्छ। अनि त्यसपछि पेस्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तलको आफै फिल हुन्छ। अनि त्यसपछि डन गरिदिनुहोस्। डन गरिसकेपछि तपाईँको यहाँनिर देखाउँछ है त, यहाँनिर 1000 मैले रिसिभ गरिसकेको छु। अनि त्यसरी एड गरिसकेपछि तपाईँले जति पनि टोकन रिसिभ गर्नुभएको छ यहाँनिर देखाउँछ है त। यसरी चाहिँ तपाईँले चाहिँ हरेक जति पनि कोइनहरू आएको छ त्यसलाई चाहिँ यहाँनिर तपाईँले एड गर्न सक्नुहुन्छ होइन। यहाँ लास्टमा चाहिँ देखाउँछ त्यसको चाहिँ कहाँ गयो मेबक्स यहाँनिर देखाएको छ होइन। यसरी चाहिँ तपाईँको एड हुन्छ है त। यसरी नै हो टेलिग्रामहरूमा जोइन हुने। अनि त्यसपछि त्यो गर्ने। अनि म तपाईँहरूलाई यो लिङ्क चाहिँ त्यहाँनिर दिएको हुन्छु, लिङ्कबाट जोइन हुनु होला। लिङ्कबाट जोइन हुनुभयो भने तपाईँहरूलाई चाहिँ यो क्लेम गर्ने अप्ठ्यारो पऱ्यो कतै भएन भने चाहिँ म तपाईँहरूलाई हेल्प गर्न सक्छु होइन। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यति नै हो। थ्याङ्क यू सो मच।